साथीहरु अहिले म भीमदत्त नगरपालिका वडा नम्बर 9 मा पर्ने श्री सिद्धनाथ मन्दिरमा छु र मन्दिरको गेट यस्तो रहेको छ यो टनकपुर नजिकको इन्डिया र नेपाल बोर्डर नजिकको मन्दिर हो अनि र मन्दिर वरिपरिको भ्यू यस्तो देख्न सक्नुहुन्छ र टनकपुर नजिकको मन्दिर हो यो नेपालको ठूलो इतिहास बोकेको मन्दिर हो यो इन्डिया र नेपालको बोर्डर नजिकको मन्दिर मन्दिरको भ्यू म तपाईहरुलाई देखाउने नै छु हेर्नुस् यो गेट अब म यो गेटबाट भित्र छिर्दै छु भित्र छिरिसकेपछि म तपाईहरुलाई मन्दिरको पूरा भ्यू देखाउने नै छु हेर्नुस् यो नेपाल र इन्डिया बोर्डरको एकदमै साथमा पर्ने मन्दिर हो टनकपुर नजिकको नेपालको एकमात्र प्रसिद्ध मन्दिर सिद्धनाथ मन्दिर साथीहरु मन्दिर वरिपरि ठुलठुला रुखहरु रहेको छन् जस शीतल प्रदान गर्दै छन् अनि हेर्नुस् एकदमै शीतल रहेको छ हेर्नुस् ठुलो बरको रुख कटारको रुख आपको रुख अनि देख्न सक्नुहुन्छ मन्दिरको भ्यू चाहिँ यस्तै छ हेर्नुस् यो मन्दिरको भ्यू मेन मन्दिर चाहिँ यो हो देख्न सक्नुहुन्छ हेर्नुस् र यहाँ र के लेखिएको छ म हेर्छु प्राचीन इनार प्राचीन गुवा श्री सिद्धनाथ मन्दिर संरक्षण समिति भीमदत्त नगरपालिका 9 ब्रह्मदेव भन्दो रहेछ यो ठाउँलाई हेर्नुस् मन्दिरको व्यवस्थै छ अब म नजिकैबाट देखाउँछु मन्दिर कस्तो छ भनेर मन्दिरमा एकदमै ठुलो पिपलको रुख छ हेर्नुस् मन्दिरको पश्चिम भागमा चाहिँ थोरै खाली ठाउँ रहेछ र यहाँबाट मन्दिरको भ्यू यस्तो देखिन्छ र अब म मन्दिरको दर्शन गर्न जाँदैछु त्यहाँनिर म घन्टी बजाएर अब सिद्धनाथको दर्शन गर्छु सिद्धनाथको दर्शन गरियो र यस्तै छ मन्दिरको ओभरअल भ्यू बाबाजीलाई हेर्नुहोस् बाबाजी र यहाँनिर यो सायद यो पुरानो मन्दिर होला प्राचीन अखण्ड सिद्ध धुना भनेर यहाँनिर नामाकरण गरिएको छ यो मन्दिरलाई पनि म तपाईँहरूलाई देखाउँछु हेर्नुहोस् यस्तो रहेको छ यो पुरानो मन्दिर होला सायद र अब यो नयाँ बनेको मन्दिर र अब म यहाँबाट यसरी बाहिरतिर निस्किँदैछु र मन्दिरको फुल चारैतिरको भ्यू यस्तै छ हेर्नुहोस् यस्तै छ है